धन्यवाद कार्यक्रम के सुन्ने कुरा जहिले आज यस विश्व आदिवासी दिवस 28 को सन्दर्भमा हामीले पहिलो कार्यक्रम गर्नुभएको छ। कार्यक्रमको अध्यक्ष हाम्रो त्यसै गरी यसरी जनजाति महासङ्घ जनजाति महासङ्घ महासचिवज्यू र जनजाति प्रतिष्ठानबाट हाम्रो चाहिँ कार्यकारी सदस्यज्यू आउनु भएको छ, छेतेमान तामाङज्यू र महिला सङ्घबाट हाम्रो चाहिँ महासचिव आउँछ, महिला सङ्घका महासचिव र सरी महिला मञ्चका पनि अध्यक्ष आउनु भएको छ र हाम्रो विद्यार्थी जनजाति विद्यार्थी पनि अध्यक्ष आउनु भएको छ। यहाँ विभिन्न जातीय सङ्गठनबाट र विभिन्न जन चलचित्र सङ्घबाट यहाँ प्रतिनिधित्व गर्नुभएको छ र विशेष गरी आज यहाँ विशेष महिलाहरूको चाहिँ हामी आधा आकाश राख्नुकै महिलाहरूको चाहिँ विशेष उपस्थिति छ र यो हामी चलचित्रमा र हाम्रो चाहिँ यो संस्कृतिमा र हाम्रो पहिचानमा एउटा चाहिँ ऊ राख्ने चाहिँ हाम्रो महिलाहरूको चाहिँ यसपालिको विश्व आदिवासी दिवसमा नारा भएको हुनाले उहाँहरूलाई चाहिँ म पहिलो सर्वप्रथम नेपाल शेर्पा तङ्कको नै अध्यक्ष म गेलजे लामा शेर्पाको शेर्पा र सिङ्गो जनजाति महासङ्घको अध्यक्षको हैसियतले टस दिएर र जनजाति अभिवादन चलाउन चाहन्छु। विशेष गरी यो 28 आदिवासी दिवस हामी चाहिँ संसारभरि मनाइरहेछौँ, यही सन्दर्भमा हामी चाहिँ हप्ताव्यापी कार्यक्रम राखेर हामी मनाउनु हुँदैरहेछौँ। यसमा आज सर्वप्रथम हाम्रो चलचित्र महासङ्घले यो कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रममा यहाँहरूले आफ्नो भाषाका आफ्नो धर्मका आफ्नो संस्कृतिलाई जगेर्ना गरेर विभिन्न चाहिँ जातिहरूले विभिन्न चलचित्रहरू बनाउनु भएको छ। यसमा चाहिँ हाम्रो आउने पिँढीलाई हाम्रो एकदम चाहिँ एउटा पछिसम्मको दस्तावेज पनि रहनेछ। अघि मन्त्रीज्यूले जुन कुरा उठाउनुभयो उहाँले एउटा हामी शेर्पाको टिम बनाएका थियौँ कुसुम भन्ने, उहाँले हाम्रो चाहिँ जन्मिनेदेखि मरणसम्मको एउटा चलचित्र बनाएको छ। म आफै एउटा शेर्पा सङ्घको अध्यक्ष भएको हैसियतले मैले योभन्दा अगाडि चाहिँ हिजो मात्रै अस्तिको दिन एउटा हाम्रो जुन शेर्पा कलाकारहरूको पनि एउटा अधिवेशन भएको थियो, त्यो अधिवेशनमा मैले के भन्नु चाहिँ तपाईँहरूले चाहिँ शेर्पाई भाषामा एउटा चलचित्र बनाउनु, त्यसको कथावस्तु ल्याउनुहोस्, त्यसमा छाँटकाट गर्नुहोस् र राम्रो बनाउनुहोस् र पछिको पुस्ताहरूले पनि हाम्रो संस्कृतिलाई पनि जल्किने, हाम्रो जुन भाषा नमर्ने, धर्म नमर्ने सबैलाई रहने एउटा चलचित्र बनाउनुहोस्, त्यसको लागि म छु भनेको छु। त्यस्तै आज यहाँहरूले चाहिँ विभिन्न आफ्नो भाषा जाति संस्कृति धर्म डल्किने चलचित्र बनाउँदाखेरि हाम्रो चलचित्र महासङ्घका त अमृतजी हुनुहुन्छ भने तपाईँलाई सपोर्ट गर्न अझ पनि म जनजाति महासङ्घको तर्फबाट प्रतिबद्ध जनाउन चाहन्छु। हामी जनजातिहरू अलिकति इमोसनल पनि हुन्छौँ, हामी जनजातिहरू इमोसनल भएको हुनाले इमोसनल भनेको के भने छिट्टै खुसी हुने छिट्टै रिसाउने, ती छिट्टै खुसी हुने छिट्टै रिसाउनेलाई कसैले चाहिँ क्यास गरेर विगतमा 10 वर्ष जनयुद्ध भयो, त्यो जनयुद्धमा हामी जनजाति मात्रै अगाडि बढ्यौँ, हामी जनजातिलाई विभिन्न लोभ लालच देखायौँ। हाम्रो धर्मको कुरा गरौँ, भाषाको कुरा गरौँ, पहिचानको कुरा गरौँ, तिमीहरूले सबै राज्य नै पाउँछ, धनीको त कति कति धनीकै पैसा पाउँछ, धेरैकै खेत पाउँछ भनेर पनि देखाए, ती खेतहरू देखाएर आज त्यो राज्य सरकारमा जो सयौँ वर्षदेखि सत्ता शासन गरेका थिए तिनीहरूले मात्रै शासन गरिरहेछ। आज फट्टफुट्ट यो देशमा हामी 37% जनजातिले ओगाटेकोमा फट्टफुट्ट हाम्रो सङ्घीय मन्त्री जस्तै कता कता फटाफुट्ट 2-4 जना मन्त्रीहरू देख्नु भएको छ, त्यो पनि उहाँहरू कार्यस्थलले भ्याउँदैन। हामी जनजातिहरू 56-59 जात स्वीकृति छ सूचीकृत छ, त्यसमा आफ्नै भाषा आफ्नै धर्म आफ्नै संस्कृति 1000 जना सानो एउटा गाउँदेखि 22 लाखसम्म जनसङ्ख्या भएको जनजातिहरू जनसङ्ख्या भएको यो देशमा कुल मिलाउँदा 37% छ। आज ती हजारको चाहिँ आवाज कसले सुन्ने, आज ती हजार जनजातिको चाहिँ आफ्नो भाषाको समस्या होला, आफ्नो धर्मको समस्या होला, उसको शिक्षाको समस्या होला, उसको पहिचानको समस्या होला, ती कसले सुन्ने? आज यी 22 लाख जनसङ्ख्या भएको तमाङको मङ्गलको भ्रुङको केही सङ्ख्या भएको शेर्पाको आवाज कसले सुन्ने? देशको 37% हामी नागरिक हुनु देशको, तर पनि हाम्रो आवाज कसैले सुन्ने होला छैन। हाम्रो कुरा गर्यो भने जातीय कुरा गर्यो,
भाषिक कुरा गरे म शेर्पा भएर शेर्पाको कुरा गरेर कसो कुरा गर्ने कोही तमाङ भएर तमाङको कुरा गरेर कसो कुरा गर्ने म भाम भन्ने शेर्पा लेखेर आउनु शेर्पा भन्ने मैले भाम भन्छु मैले शेर्पासम्म के घोषणा गरेछ भामले शेर्पा लेखेर म शेर्पा मान्छु बोलाएर भन्छु त्यसकारण हामीले जातिको कुरा गर्दाखेरि यहाँ हुने आरक्षणको कुरा गर्दाखेरि सत्तरी पर्सेन्ट लगाउने डक्टर पढ्न नपाउने बाहन्न पर्सेन्ट लगाउने डक्टर पढ्न पाउने त्यस्तो कुरा हुन्छ नि आरक्षण चाहिन्छ घेउजा लामालाई आरक्षण चाहिँदैन म सक्षम भइसकेको छु मलाई चाहिँदैन तर मभन्दा पीडित भावमा शेर्पा र गाउँमा छ नि त हिजो सयौँ वर्षदेखि शासित भएर बसिया छ हिजो तमाङले आर्मीमा जागिर खानु पाउँदैन थियो शेर्पाले आर्मीमा जागिर खानु पाउँदैन थियो ल हेर्नुहोस् त तमाङमा खोइ चाहिँ त्यहाँ चाहिँ आर्मीको चिफ भएको छ छैन आज सचिव हुनु भनेर दसजना सचिव चाहिँ बढुवा भयो भने एकजना दुईजना जनजाति खोज्नुपर्ने हुन्छ त्यो पनि चाहिँ विकासित जनजाति हो हामी जनजातिमा पनि पिछडिएको जनजाति धेरै छन् त्यस कारण मैले अघि नै भने यो सरकारले यो राज्यले यो चाहिँ एउटा चाहिँ हामीलाई देखाउने हात्तीको दुईवटा दाँत हुन्छ तपाईँले देख्नुपर्छ यति लामो सुन्नु एउटा देखाउने दाँत चबाउने दाँत त भित्रै हुन्छ नि यी हात्तीका जस्ता हामीलाई दाँतहरू देखाएर हामी जनजातिहरूलाई छिमेक खुसी हुने हाम्रो इमोसनललाई युज गरेर हिजोको जनयुद्ध भए कति अपाङ्ग भए कति मरे कति सहयोग भए अझ कति अपाङ्ग छन् त्यसकारण अब हामीले हामी जनजातिहरू जैगर पनि भन्छौँ जल जमिन थप अब जल जमिन जङ्गलको संरक्षण मात्र गरे होइन जल जमिन जङ्गल संरक्षण गरेर आफ्नो थप थोर धर्म संस्कृति वेशभूषालाई पनि संरक्षण गरेर त्योभन्दा माथि उठ्नुपर्छ हामी राज्यको मूलधारमा उठ्नुपर्छ ल हेर्नुहोस् त मैले हात्तीको दाँत भने नि हामी जनजातिको लागि एउटा जनजाति उत्थान प्रतिष्ठानले त्यो खोलेको छ 1958 सालमा जनजाति त्यसपछि आएर केपी साह केपी पालामा केपी प्रधानमन्त्रीको पालामा जनजाति आयोग बनेर खोलेको छ के छ त्यसमा बिना हतियारको सिपाही जनजाति आयोगमा जानुहोस् खाजा खुवाउने पैसा मात्र छ हजुर भनेर भयो छ्यासेहरू बिस्कुट खुवाउँछ एउटा काम गर्छ जनजातिमा प्रतिक्रियामा जाँदाखेरि तलब र भत्ता खाने मात्र पैसा छ अरू त कामै छैन त्यस कारण हामीलाई बोलाउनलाई यत्रो देशको 37% जनजातिहरूले ओकाटेको देश यो 37% विकास भयो भने कस्तो विकास हुन्छ नेपालको विकास हुँदैन के गुरुङको मात्र विकास हुन्छ के शेर्पाको मात्र हुन्छ के तमाङको मात्र विकास हुन्छ के झिरेलको मात्र विकास हुन्छ सम्पूर्ण 37% जनजाति विकास भयो नि यो देश विकास हुन्छ योभन्दा 37% जनजाति विकास भयो भने यो देश कहिले पनि विकास हुँदैन र आजसम्म यो जनजातिको हातमा नपरेको यो विकास नभएको हो देश हामी जस्तो चाहिँ गणतन्त्र हामी जनजातिको हातमा यो कस्तो त उदाहरणको लागि तिमीले देश हेर्नुहोस् आज तपाईँले देख्दै जानुहुन्छ इन्डियामा 8% जनजातिले ओगाडेको छ इन्डियामा 8% जनजाति ओगाडेको देशमा नेपालबाट 6 दशक अगाडि गएको सन्थाल आज त्यो राष्ट्रपति बनाएको छ जनजाति जनजाति महासङ्घको तर्फबाट मैले पनि बताइदिएँ इन्डियन एम्बेसी थ्रु किनभने एउटा जनजातिको छोरी त्यहाँ चेली त्यहाँ राष्ट्रपति भएको छ नि त्यस कारण यी हजारजना जाने जनजाति भएको सङ्ख्या भएका यी 22 लाखको जनजातिको सङ्ख्या भएका आज सुन्नलाई हाम्रो आफ्नै जनजाति मन्त्रालय चलियो भनेर अब आन्दोलन गर्नु अब सिंहदरबारको म जनजाति महासङ्घको अध्यक्ष गेल्जो लामाको हैसियतले सिंहदरबार सिद्ध अधिकारको पास छैन म कहाँ मेरो व्यक्तिगत हिसाबले अर्कै हिसाबले होला त सिङ्गो जनजातिको अध्यक्षले सिंहदरबारमा छिर्ने पास हुँदै हजारजनाको प्रतिनिधित्व गर्ने अध्यक्षले कहाँबाट सिंहदरबारमा छिर्ने यस्तो आज कसले सुन्ने यी 22 लाख जनसङ्ख्या भएको तमाङको र गुरुङहरूको मगरहरूको आज कसले सुन्ने यसको लागि हाम्रो आफ्नै जनजाति मन्त्रालय चाहिन्छ जनजाति मन्त्रालय भएपछि सुशासित हुन्छ र सानसाना कुरादेखि लिएर ठुला ठुला कुरा कसैलाई सानो कुराले पनि चित्त दुखेको हुन्छ नि त ल यहाँ धर्मनिरपेक्ष भनेको छ म शेर्पाको छोरो कहिले पनि काटमार गर्दिनँ मैले भन्दा अलिकति अस्वाभाविक होला कि तर धर्मनिरपेक्ष भएपछि सबैले धर्म मान्नु पाउनुपर्छ नि हो कि होइन भन्नुहोस् त
तर आज राईको लिम्बूको पितृ पुज्दाखेरि गोरुको मासु चाहिन्छ तर गोरु काट भन्दा जब थुन्छ धर्म निर्मिष भयो त भयो त धर्म निर्मिष भयो नि यहाँ भाषाको विभेद छ दुई जना शेर्पा हिमाल चढ्न गएका छन् एउटा उता झर्दाखेरि हिमालमा बाटोमा मर्यो अर्को साथीलाई पक्रयो सोधपुछ गर्यो के भयो साथी मार्यो म आए भित्र उसले साथी मर्यो म त आएँ भने त मार्यो भने त उसले त मार्यो भनेर उसलाई दिन्छ खालि उसले मारेको त होइन उसले भनेको साथी मार्यो भने त साथी मर्यो भने मार्यो भने होइन भाषाको समस्या छ त्यस कारण हामीले जातको भाषाको कुरा उठायो भने यहाँ चाहिँ हामीलाई चाहिँ जनजाति त्यो भात कुराहरू छन् हिजो आज जनजाति महासङ्घ स्थापना भएको 21 वर्ष भएको छ म 10 औँ महाधिवेशनको अध्यक्ष हुँ हिजोको हाम्रो जाने अग्रजहरूले चाहिँ रेलिङ बाँध्नेदेखि ढुङ्गा हान्नेदेखि सबै कुरा गरे तर म ढुङ्गा हान्नेवाला छैन हिजोको अध्यक्षहरूले हिजोको पूर्वहरूले गरेको काम कार्यवाहीलाई आँखामा साथ गर्दै संविधानमा देखाएको कुरा त कार्यान्वयन भएको छैन त्यो कार्यान्वयन गर्ने बारे मेरो संविधानको धारा 32 तपाईँको आफ्नो मातृभाषा जुनसुकै अवस्था पनि बोल्न पाउनेछ भनेको छ तपाईँको एउटा छोरा चाहिँ जेलमा परोस् अथवा सिडियो गार्डमा परोस् सिडियो गार्डमा जानु परोस् तपाईँको मातृभाषामा गराउनुहोस् त त्यहाँ दिन्छ तर गाईखाने भाषा यो नबुझ्ने भाषा यहाँ नगरोस् भन्छ तर संविधान धारालाई त दिएछ नि त तब हामीले भन्नु पऱ्यो त्यहाँ चाहिँ 32 औँ संविधानको 32 धारामा आफ्नो भाषा प्रष्ट बोल्न चाहनु जुनसुकै अवस्थामा बोल्न पाउनुपर्छ भनेर लेखेको छ भने हामीले भन्नु पऱ्यो तपाईँहरू महिला यहाँ हुनुहुन्छ आमाको नागरिक त आमाको नामबाट नागरिक त दिने भनेर संविधान त लेखेन सिडियो कागज दिन्छ दिँदैन अनेक लफडा निकाल्छ त्यस कारण कतिपय अग्रजहरूले लडेको संविधानमा लेखेको कुरा पनि कार्यान्वयन आएको छैन यो कार्यान्वयन ल्याउने पक्ष मेरो र जनजाति मन्त्रालय ल्याउने चाहिँ माग मेरो र अघि नै हाम्रो चाहिँ फरिस्त उपाध्यक्षले भन्नुभयो यो बिचमा कोभिडले होला विभिन्न कारणले होला जनजाति महासङ्घ अलिकति दुलोमुलोमा गएछ त्यो अन्यथा नमानोस् त्यसलाई उठाउने काम म गर्छु सम्पूर्ण सम्बन्धन सङ्गठन र हाम्रो जातीय सङ्गठनको चाहिँ 56 के अरे जातिको त अध्यक्ष चुनाव 56 जातिको लागि गर्ने काम म गर्छु र 31 वर्षमा नभएको काम पनि म गरेर देखाउँछु आज एउटा जनजाति महासङ्घ जस्तोको सम्पूर्ण 56 जातिको कति जातीय सङ्गठनको यहाँ काठमाडौँ घर छ कति जातीय सङ्गठनको आफ्नो गाउँमा घर छ कति जातीय सङ्गठनको आफ्नो जिल्लामा छ उदाहरणको लागि राईको छ गुरुङको छ लिम्बूको छ गुरुङको त कति जिल्लामा पनि छ शेर्पाको पनि 22 जिल्लामा शेर्पाहरू बसोबास छ 7 जिल्लामा त हाम्रो चाहिँ जिल्ला सङ्घकै बाहुन छ तर विडम्बना 31 वर्ष भयो जनजाति महासङ्घ बिरालले गुसारे जस्तै साह्रो लुकाएर छ अफिस